ऊर्जा का साथ में अगाडि बढ्नु भएको छ त्यसमा कुनै दुई मत छैन। तर संस्थालाई यदि माथि पुर्याउनु छ भने एउटा व्यक्तिको ऊर्जाबाट मात्र सम्भव हुनु रहेनछ। जस्तै मानौ टंक सरको एउटा ऊर्जा छ, नरेन्द्र सरको एउटा ऊर्जा छ, तपाईको एउटा ऊर्जा छ। अब यो ऊर्जा छ यसो हेर्यो स्कुलमा, ओहो फल्लो पनि राम्रो व्यक्ति, फल्लो पनि राम्रो शिक्षक, फल्लो पनि राम्रो शिक्षक, हेर्नु त 10 जना 15 जना 20 जना चाहिँ राम्रा शिक्षक हुनुहुन्छ त्यो स्कुलमा भन्ने त हुन्छ, ऊर्जा पनि छ। तर स्कुलले फड्को मारेको देखिँदैन। हेर्नुहोस् है, शिक्षकहरू अत्यन्त राम्रो हुनुहुन्छ, उहाँहरूमा ऊर्जा पनि छ, तर स्कुलले फड्को मारेन। अहिले विदेशीहरूले एउटा के नयाँ टर्म्स लिएर आएका छन् भने संस्थालाई कायापलट गर्नु छ भने इनर्जीले मात्र पुग्दैन रे, तपाईँको इनर्जी मेरो इनर्जीले मात्र पुग्दैन, अब चाहिन्छ एउटा नयाँ शब्द आइरहेको छ सिनर्जी। सफलता इनर्जीबाट होइन सिनर्जीबाट प्राप्त हुन्छ। सिनर्जी भनेको के हो भने हजुरहरूको सबैको इनर्जी टङ्क सरको, त्यस पछाडि नरेन्द्र सरको, मैले चिनेको सरहरूको नाम भन्दैछु, तपाईँको इनर्जी 22-23 जना जति तपाईँहरू हुनुहुन्छ अहिले यहाँ, तपाईँहरू सबैको इनर्जी एउटै डाइरेक्सनमा गयो भने, एउटै दिशामा गयो भने त्यसलाई भनिन्छ सिनर्जी। अर्थात् एन इन्टु इनर्जी इज इक्वल टु सिनर्जी। र आजको यो कार्यक्रमले के गरोस्, अब हामी नयाँ सेसन पनि जाँदैछौँ, ढिलो चाँडो नयाँ सेसनमा जाँदै गर्दा तपाईँहरूको मात्र एउटै मोटिभ के हुनुपर्छ भने अब हामीले कसरी संस्थामा सिनर्जी क्रिएट गर्ने। एउटा कर्मचारीलाई गएर सोध्नुभयो, स्कुलको एउटा कर्मचारीलाई गएर सोध्नुभयो, तपाईँको स्कुल अबको एक वर्षमा कहाँ जाने भनेर सोध्दै गर्दाखेरि, वा इभन नपढाउने भन्नाले शिक्षण नगर्ने कर्मचारीहरूले पनि हाम्रो स्कुल मेरो स्कुल एक वर्षमा यहाँ पुग्ने भनेर त्यो खालको, यस्तो सबै सम्बद्ध सबै कर्मचारीहरूको एउटै दिशा भयो, एउटै डाइरेक्सन भयो भने स्कुलले कायापलट गर्छ। एक वर्षमा स्कुल एउटा क्षेत्रको मात्र होइन कि समूल राष्ट्रको एउटा नमुना स्कुल बन्न सक्छ, यसमा कुनै दुई मत छैन। तसर्थ म भन्न चाहन्छु, यदि हामीले विद्यालयको दशा बदल्यो, विद्यालयको यदि हामीले भाग्य बदल्यो भने हामीले बदल्नुपर्छ दिशा, डाइरेक्सन बदल्नुपर्छ। हेर्नुहोस् है, धेरै मान्छेहरूले के भन्छ भने कुनै पनि संस्था अगाडि बढ्नका लागि चाहिँ स्पिड चाहिन्छ, एकदमै फास्ट ग्रोथ हुनुपर्छ भनेर भन्नुहुन्छ। तर स्पिडले पुग्दैन, चाहिन्छ डाइरेक्सन। जस्तो अहिलेसम्म हामीले के देखिरहेका छौँ भने हामी स्कुलहरूको शिक्षकहरूमा अथवा कुनै पनि संस्थाका कर्मचारीहरूमा के समस्या देख्यौँ भने हरेकको इनर्जी छ त एउटा दिशामा हिँड्दै हुनुहुन्छ, अर्को दिशामा हिँड्दै हुनुहुन्छ, अर्को दिशामा हिँड्दै हुनुहुन्छ। त्यो डाइरेक्सन फरक भएको कारणले गर्दाखेरि जुन खालको उपलब्धि, जुन खालको प्रगति संस्थाले गर्नुपर्ने हो त्यो खालको प्रगति भएको छैन। र तसर्थ मेरो अनुरोध के छ भन्दाखेरि, मैले भनिसकेँ, पहिलो अनुरोध भनेको हामीले हाम्रो टेन्सनहरू, हामीसँग भएका समस्याहरूलाई जसरी पाइलटले चाहिँ त्यो केबिनभित्र लाँदैन, ठिक त्यसरी नै हामीले पनि हाम्रा चिन्ताहरू, हाम्रा व्यक्तिगत समस्याहरूलाई स्कुलमा नलगिकन, स्कुल मेरो हो, स्कुललाई म जसरी भए पनि माथि पुर्याउन सक्छु भन्ने खालको ज्ञानयोगी भावना चाहिँ जागृत होस्, नम्बर वान। र नम्बर टू, अब हामीले हाम्रो सारा समय संस्थामा रहनुभएका कर्मचारीहरूको बिचमा कसरी सिनर्जी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान नहुनुपर्छ, हामी त्यतातिर ध्यान दिनुपर्छ भन्न चाहन्छु। 2012 सालमा एकजना नेपालका लागि अमेरिकी राजदूत आउनुभयो, उहाँको नाम हो पिटर विलियम बोधे भन्ने। उहाँले के गर्नुभयो भने, हेर्नुहोस् है, उहाँले के भन्नुभयो भने नेपालको शिक्षाले 21औं शताब्दीको नागरिक उत्पन्न गर्न सकेको छैन। नेपाल्स एजुकेसन इज नट प्रिपेयरिङ द युथ फर द 21st सेन्चुरी उहाँले भनेको। जुन फोटो तपाईँले देख्नु भएको छ, उहाँ नै हो पिटर विलियम बोडे। उहाँले त्यो भन्दै गर्दा हामी सबैलाई रिस उठ्नु स्वाभाविक हो, किनभने हाम्रो देशका बारेमा, हाम्रो देशको शिक्षाका बारेमा उहाँले बोल्नु, त्यहाँमाथि पनि नेगेटिभ बोल्नु, हाम्रो शिक्षाले केही पनि गर्न सकेको छैन भनेर भन्नु भनेको हामीलाई अत्यन्तै त्यो रिस उठ्ने कुरा नै हो। तर पनि मैले त्यो आर्टिकल पढ्दै गर्दा
सँगसँगै मैले के गरे भने वर्ल्ड इकोनोमिक फोरम भनेको अत्यन्तै रिपोर्टेड चाहिँ अर्गनाइजेसन हो, उसले के गर्यो भने सन 2020 10 स्किल्सहरू यो चाहिन्छ व्यक्ति सफल बन्नका लागि भनेर एउटा उसले रिपोर्ट निकाल्यो। र जुन 10 स्किल्सहरू तपाईँले स्लाइडको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यदि हामीले यो स्क्रिन हेर्दै गयौँ भने त्यो हामीले स्किल्सहरू हेर्दै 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 गयौँ भने कुनै पनि एउटा स्किल्स हामीले हाम्रो एजुकेसनमा हामीले त्यो चाहिँ इम्प्लिमेन्ट गरेका छैनौँ, प्रयोगमा ल्याइदिएका छैनौँ। अर्थात् 21 शताब्दीले एउटा खालको शिक्षा खोजिरहेको छ तर हामीले अर्कै खालको शिक्षा दिएका छौँ भन्ने कुरा यो इकोनोमिक फोरम वर्ल्ड इकोनोमिक फोरमको यो स्किलको लिस्टले पनि त्यो इङ्गित गर्छ। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यदि हामीले 21 शताब्दीको नागरिक उत्पादन गर्ने हो भने हाम्रो विद्यार्थीहरू संसारको कुनै पनि कुनामा गएर बिक्न सक्ने बनाउने हो भने हामीले बच्चालाई 3 कुरा गर्नको लागि दिनुपर्छ। एउटा बच्चालाई खेल्न पाउनुपर्छ, अर्को बच्चा खुल्न पाउनुपर्छ र तेस्रो बच्चा सोच्न पाउनुपर्छ। म स्कुलको प्रिन्सिपल थिएँ, म लन्डन जानुभन्दा अगाडि मैले किताब लेखिसकेको थिएँ, म साइन्सको राइटर पनि हो र यति धेरै अनुभव नेपालमा हुँदाहुँदै पनि जब म लन्डन प्रवेश गरेँ, लन्डन प्रवेश गर्दाखेरि करिब करिब 6 मलाई अत्यन्तै गाह्रो भयो। त्यहाँ म वास्तवमा केही पनि नजान्ने व्यक्तिको रूपमा देखिएँ। यसको कारण के हो भन्दाखेरि हाम्रो शिक्षाले जुन खालको सिप सिकाउनु पर्ने हो त्यो खालको सिप सिकाउन सकेको छैन। अब त्यो सिप के हुन्, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले अब यो आधा घन्टा 45 मिनटको सेसनमा हामी त्यो गर्न सक्दैनौँ, हामीले यसका लागि 6 घन्टाको हामी सेसन लिन्छौँ। तर यति म के भन्न चाहन्छु भने आजबाट तपाईँले के सोच्नु पर्यो भने मेरा बच्चा मेरो कक्षा कोठामा खुल्न पाएका छन् कि छैनन्, मेरो बच्चाले मेरो आफूलाई मन लागेको कुरा मैले सोधेको प्रश्न अथवा बच्चाले बच्चाको जीवनमा आएको जिज्ञासालाई उसले भन्न सकेको छ कि छैन, बच्चा खुल्न पाएको छ कि छैन, बच्चाले हामीले सोच्न दिएका छौँ कि छैनौँ भनेर एकपटक हामी सोच्नुपर्छ। र सुकरातले भन्नुभएको छ आई क्यानट टिच एनीबडी एनिथिङ, आई क्यान ओन्ली मेक देम थिङ्क भन्नुभएको छ। अब तेस्रो कुरा हामीले बुझ्नुपर्ने के रहेछ भने खेल्न पाउनु पर्यो बच्चा, खेल्न भनेर फेरि बाहिर फिल्डमा लगेर खेल्ने होइन, कक्षा कोठाभित्रै बच्चाले खेलेको आभास होस् बच्चालाई र खेल्दा खेल्दै बच्चाले सिक्ने अवस्था सिर्जना होस्। त्यो कसरी हुन्छ, मेरो प्रशिक्षणमा हुन्छ त्यो, र बच्चालाई खुल्न दिनुपर्छ र बच्चालाई सोच्न दिनुपर्छ। विदेशीहरूले लन्डनको एजुकेसन एकदमै राम्रो एजुकेसनको रूपमा लिइन्छ, त्यस पछाडि फिनल्यान्डको एजुकेसनलाई वर्ल्डको टप एजुकेसन भनिन्छ। त्यो किन हो, त्यहाँका शिक्षकहरू भयङ्कर ट्यालेन्टेड हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ, होइन, त्यहाँको विद्यार्थीहरू एकदमै भर्सटाइल छन्, होइन। यदि तपाईँले विद्यार्थीको क्वालिटी हेर्नुहुन्छ भने तल्लो लेभलमा 4-5 कक्षासम्म पढ्दाखेरिसम्मको यदि बच्चाको क्वालिटी हेर्नुहुन्छ भने हाम्रा बच्चा धेरै माथि हुनुहुन्छ विदेशका बच्चाभन्दा। हाम्रो बच्चालाई धेरै कुरा थाहा छ, थाहा नभएको होइन, तर के भयो त भन्दाखेरि जति जति बच्चाको उमेर ढल्किँदै ढल्किँदै गयो बच्चाले खेल्न पनि पाएको छैन, कक्षा कोठामा एकदम धुन्धुन्दी भएर बस्नु परेको छ, खुल्न पाएको छैन र बोल्यो भने त ए यु आर स्टुपिड, त चाहिँ एकदम मूर्ख छ, चाहिने कुरा केही गर्दैछ भनेर गाली खानु परेको छ, बच्चालाई सोच्ने अवस्था हामीले सिर्जना गराइदिएका छैनौँ। यी 3 काम चाहिँ विदेशको शिक्षामा हुन्छ। मेरो अनुरोध के छ भने यी कुरालाई अब हामीले गरिरहेका छौँ भने त समस्या रहेन, तपाईँले सोच्नु परेको यस मैले चाहिँ वर्डको प्र्याक्टिस गर्दैनछु भन्ने सोच्नु पर्यो। यदि हजुरहरूमध्ये कसैले गर्नुभएको छैन भने एकपटक यो पोइन्टलाई पनि तपाईँले टिपोट गर्नुहोला। र एउटा सबैभन्दा महत्त्वपूर्ण पोइन्टहरू यहाँ छ, हेर्नुहोस् है, स्टुडेन्ट्सको बारेमा मैले भन्दैछु, दे आर नट द स्टुडेन्ट्स अफ आवर जेनेरेसन। हामीले जसलाई पढाइरहेका छौँ, जोसँग हामी सँगै बसिरहेका छौँ,
ती व्यक्तिहरू भनेको हाम्रो जेनेरेसनका होइनन्, दे आर 21st century सिटिजन, उनीहरू 21st century का लागि जन्मिएका व्यक्तिहरू हुन्। अब तसर्थ यो 21st century का व्यक्तिहरू अब चप्पल लाएर थुपुक्क लाएर बसेर सुन्छन् मेरा कुराहरू, र थपक्क लाएर चाहिँ आधा घन्टा 45 मिनट 2 घन्टा 5 घन्टा 6 घन्टा थुपुक्क लाएर यसरी बस्छन् भन्ने छैन। तसर्थ यदि बच्चाहरूमा कुनै खालको उच्छृङ्खलपना आयो, हामीले अध्यापन गर्दै गर्दा अथवा चाहिँ कक्षा कोठामा कुनै खालको दुर्व्यवहार भयो भने त्यो बेलामा यो कुरा सोच्नु पर्यो, दे आर द स्टुडेन्ट्स अफ 21st century। र अर्को कुरा के छ भने यो सबैभन्दा मन पर्ने लाइन हो मेरो लागि, हाम्रो शिक्षा प्रणालीले हेर्नुहोस् है बच्चाको इन्टेलिजेन्स मापन गर्दैन, इन्टेलिजेन्स मापन गर्दैन, उसको क्षमता, उसको दक्षता, उसको सक्रियता, उसको सृजनशीलता मापन गर्दैन, मात्र के मापन गर्छ भने मेमोरी अथवा रिकलिङ पावर। हेर्नुहोस् है हामीले जब बच्चालाई पढाउँछौँ, पढाउँदै गर्दाखेरि हाम्रो दिमागमा के हुनु पर्यो भने, यो बच्चालाई भन्ने कुरा होइन, हाम्रो दिमागमा के हुनु पर्यो भने मैले जे पढाइरहेको छु, हाम्रो शिक्षाले जे दिइरहेको छ, यसले बच्चाको पोटेन्सियल, बच्चाको क्षमता मापन गर्ने होइन, मात्र उसले पढेको कुरा कति सम्झ्यो र त्यो सम्झेको कुरालाई कसरी उसले परीक्षामा लेख्यो भन्ने कुरा मात्र मापन गर्छ। र 21st century फेरि हेर्नुहोस् है 21st century मान्छेसँग कति ज्ञान छ, उसका शब्द भण्डार कति छ, अथवा उसले कुन कुन प्रश्नको उत्तर भरेर भन्न सक्छ, कति ज्ञान छ भन्ने कुरा महत्त्वपूर्ण छैन। किन छैन? यदि मानौ तपाईँले मलाई प्रश्न गर्नुभयो, सर अहिले आजका मितिमा विश्वको जनसङ्ख्या कति हो भनेर प्रश्न गर्नुभयो मलाई भने, मैले टक्क मोबाइल लिन्छु, मोबाइल लिइसकेपछि गुगलमा जान्छु, गुगलमा गएपछि टोटल पपुलेसन इन द वर्ल्ड राइट नाउ भनेर टाइप गर्ने बित्तिकै गुगलले विदिन अ सेकेन्ड रिजल्ट दिन्छ कि एक्ज्याक्ट डाटाको छ त्यो दिन्छ। 21st century हामीसँग कति नलेज छ भन्ने कुरा महत्त्वपूर्ण छैन, जुन कुरा विदेशी शिक्षाले भनिरहेको छ, तर महत्त्वपूर्ण कुरा के हो भने मसँग भएको नलेज, मसँग भएको ती जुन डाटा छ, इन्फर्मेसन छ, त्यो इन्फर्मेसनलाई मैले कसरी प्रस्तुत गर्छु, हेर्नुहोस् है कसरी प्रस्तुत गर्छु भन्ने कुरा महत्त्वपूर्ण छ। हामी चुकेको त्यही हो, म लन्डन गएँ, अब म त नेपालमा अलिकति यो स्पिकिङसँग सम्बन्धित पनि भएको कारणले मलाई धेरै सजिलो त भयो नै, तर नेपालको हेर्नुहोस् प्लस टूमा फर्स्ट डिभिजन लिएर आएका, ए प्लस ल्याएका, ए लेभलको कोर्स सकेका व्यक्तिहरू पनि नेपालको एजुकेसनमा राम्रो विद्यार्थी भनेर कहलिएका विद्यार्थीहरू पनि जब विदेशमा जान्छन्, विदेशमा गइसकेपछि उनीहरू पछि पर्नुको कारण मात्र के हो भने तिनीहरूले चिजहरू त घोक्न त घोके तर आफूसँग भएको चिज चाहिँ उनीहरूले अभिव्यक्त गर्न सकेन। अब मसँग कति चिज छ, कति ज्ञान छ भन्ने कुरा यदि मैले अभिव्यक्त गर्न सकिनँ भने त्यो ज्ञान भनेको गार्बेज हो, त्यो भनेको फोहोर मैलै हो, त्यो हुनु र नहुनुको कुनै अर्थ छैन।